कालिका भगवती मंदिर र जैबिना घाट बागलुंग जिल्लामा पर्छ। कञ्चनजङ्घा हिमालय नेपाल हिमाल पनि भनिन्छ। यो दुईटै भनेहरू ठिक रहेको छ। तपाईँहरूलाई एमके एजुकेशनल च्यानलमा धेरै धेरै स्वागत छ। यस च्यानलबाट तपाईँहरूले विभिन्न किसिमको सामसामयिक गोर्खापत्रमा सोधिएका प्रश्न उत्तरहरूको सङ्गालो पाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। म अर्को प्रश्नतर्फ लाग्छु। भाषापुज्र हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ। नेपालको सिमाना भारतको पाँच प्रान्तसँग जोडिएको छ। बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा मिसिन्छ। यो तिनवटा भनाइ सही रहेको छ। शिशिर ऋतु कुन कुन महिनामा पर्छ? माघ र फाल्गुन। माघ र फाल्गुन चाहिँ शिशिर ऋतु हुन्। नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनिन्छ? चुरे पर्वतमालालाई शिवालिक पर्वत भनिन्छ। अर्को क्वेसन रहेको छ, नेपालको कुन ठाउँमा रामापेथिक्स अवशेष पाइएको छ? रूपन्देहीको तिनौ नदीको किनारमा। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ पर्वतमा ग्रामीण सूचना केन्द्र रहेको छ। रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? फलाम। ग्वाला केदारधाम कहाँ छ? बैतडीमा। ग्वाला केदारधाम चाहिँ बैतडीमा रहेको छ। पहिलो उपमहानगर राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरिएको थियो? बुटवल उपमहानगरमा। कुलेखानी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 60,000 मेगा किलोवाट। अरू क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज कहाँ रहेको छ? इटलीमा। सार्कमा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन्? यसको सही एन्सर रहेको छ 3। झाँगड भाषा द्रविड भाषा परिवारबाट आएको हो। मैथली भारोपेली भाषा परिवारबाट आएको हो। नेवारी बर्मेली परिवारबाट आएको हो र सतार आग्ने भाषा परिवारबाट आएको हो। सतार भाषा कुन भाषा परिवारबाट आएको हो? आग्ने भाषा परिवारबाट। मैथिली भाषा कुन भाषा परिवारबाट आएको हो? यो भारोपेली भाषा परिवार। मैथिली भाषा भइसक्यो। हावा पानीलाई प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? उचाइ पर्वतीय अवरोध र छान्स गरी तिनवटा तत्त्वले हावापानीलाई प्रभाव पार्छ। अर्को क्वेसन रहेको छ, म्याग्ना काटामा कति दफा रहेको छ? म्याग्ना काटामा तपाईँहरूलाई थाहै छ 63 दफा रहेको छ। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? मधुमेह। इन्सुलिन चाहिँ मधुमेह रोगसँग सम्बन्धित रहेको छ। अब अर्को क्वेसन रहेको छ, टुथब्रसको आविष्कार कुन देशबाट भएको हो? यसको सही एन्सर रहेको छ चीन। सबैभन्दा सानो फुल कुन हो? डकविड। सबैभन्दा सानो फुल चाहिँ डकविड हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक रहेको सबैभन्दा अग्लो पहाड कुन हो? फुलचौकी। ढुङ्गा हाने ताल कुन ताल हो? मैदी ताल। चुन ढुङ्गा कहाँ पाइन्छ? भैँसे। तोरी र कोइलाको लागि प्रसिद्ध जिल्ला कुन हो? चितवन। मेची नदी नेपालको दोस्रो स्तरको नदी हो। यो नदी भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? महानन्द। शिवालिक पर्वतमाला श्रृङ्खला कुन स्थानमा रहेको छ? तराई तथा भित्री मधेश। अब जोडा मिलाउनुहोस् दिएको छ, धोबी खोलाको अर्को नाम चाहिँ रुद्रमती। मस्याङ्दी नदीको शीत प्रवाह, अरुण नदीको महाप्रवाह, दरौदी नदीको विश्वधारा। जगदीशपुर ताल कुन जिल्लामा पर्छ? यसको सही एन्सर रहेको छ कपिलवस्तु। सबैभन्दा लामो हिमनदी खुम्बु हो भने ठुलो हिमनदी कुन हो? लामटाङ। व्यासको जन्मभूमि भनेर चिनिने जिल्ला कुन हो? तनहुँ। लोकताको जिल्ला र झुडुङ्गे पुलको जिल्ला कुन हो? बागलुङ।
जोडामी नौ भनेको छ बेगनासताल कास्की जिल्लामा रहेको छ, नन्दताल पाल्पा जिल्लामा रहेको छ, दामोदर कुण्ड मुस्ताङ जिल्लामा रहेको छ, गंगा सागर धनुषा जिल्लामा रहेको छ, मुक्तिनाथ तीर्थस्थल मुस्ताङमा रहेको छ भने यो कति उचाइमा रहेको छ 3750। कृपया कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।